हेलो नमस्ते हजुर, सबैलाई मेरो दिनचर्यामा स्वागत छ। आज चाहिँ हामी फेरि पनि यसो रिफ्रेसमेन्टको लागि काठमाडौँ ट्राउट खान लाग्छौँ। अब धेरै भइसक्यो है नगएको पनि, यताउता घुम्न नगएको, त्यही भएर हामी अब जाने प्लान चाहिँ धेरै थियो तर लास्टमा जुनुरमा मात्रै भयो, त्यही भएर अब उतैतिर भेटौँ है। त यो चाहिँ के भन्छ सुन्दरी जल र दोरपाटीको बिच एरिया हो, टक्क हामी गोकर्ण परिसकेका छौँ। अब यहाँबाट धेरै टाढो छैन, नजिकै हो, म्याक्सिमम 10 मिनटमा पुग्छौँ होला त्यो काठमाडौँ ट्राउटमा। यता माथितिर जाने प्लान थियो तर कहाँसम्म चाहिँ पुग्नु भनेर बाटो अलिकति घन्ना गुल्नु छ, त्यही भएर चाहिँ हामी फर्किन लाग्यौँ। अब यही नजिकै हो, माथि नगएपछि अब भित्रतिर भेट्नुपर्छ। अन्त हामी चाहिँ यहाँ काठमाडौँ ट्राउट एन्ड वाइल्ड भ्यू रिजोर्ट हो के अरे पुगिसकेका छौँ। अब त्यहाँ रुमको व्यवस्था बुझ्नु पर्ला, तिनटै बस्दै गर्दैन हुन्छ, चना खाँदै बस्दै लेट्स गो। अब स्विमिङ हान्नुपर्छ, लुगासुगा ल्याइन। हाम्रो चाहिँ हल्का फुल्का भोक लगाएर पेट पूजा गर्न आइरहेको छौँ माथि। म एरिया पनि देखाउँछु है त हल्का, यो ठाउँ चाहिँ त्यस्तो धेरै ठुलो त छैन तर जङ्गल नजिकै भएको भएर अलिक रमाइलो छ। यहाँ ब्रदरहरू पुरा स्विमिङ हान्दैछन्, कहाँ डुब्छ देखेँ निस्क्यो होला। यो रिजोर्टको चाहिँ यतातिर फार्म पनि छ क्या अरे, तरकारीहरू कुखुराहरू छ होला। अम्ब अहिले पनि असोज महिनामा अम्ब त हुन्छ। ऊ त्यहाँ तल होला गोट फार्मिङ र कुखुरा फार्मिङ। यो किचन, बच्चाको लागि स्विमिङ पुल। यो ठाउँमा चाहिँ जस वाइल्डै धेरै क्रेजी मेमोरीहरू छ क्या हाम्रो चाहिँ। म दुईचोटि आएको थिएँ, दुईचोटि नै हरिप भएको थियो हामी, कोही आउँदैन जस्तो लाग्थ्यो तर जस अलिअलि चाहिँ मान्छेहरू देखिरहेको छु। सायद बेलुकासम्म चाहिँ हल्का फुल्का प्याकै हुन्छ कि, लेट्सी के हुन्छ। आनन्द आयो, आनन्द आयो, आनन्द पिस छ नि, दिमाग यसै आनन्द हुन्छ। अलिअलि हल्ला मान्छे कुरा आएको भए पनि जङ्गल त्यही मनपर्छ है, त्यही त जङ्गलको बिचमा बसेछौँ हामी। यस बेला बेलामा चाहिँ यस्तो ठाउँहरू चाहिँ आइरहनुपर्छ क्या, दिमाग यसो फ्रेस हुन्छ होइन। कति म त कति भएको थियो, 4-5 महिना भएको थियो नि त यहाँ यसरी नआएको, बोल्दा नै बोल्दैन यार, इग्नोर गर्दा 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 कुरा टाढ्दा टाढ्दा त काभ्रेबाट रिजर्भ गयो के अरे, रिजर्भ गर्छ कि मैले छिटो भन्नुहुन्छ के भन्नु। प्लानिङ बनाए जहिले पनि नहुने नहुने, म त सिधै बुगान्द अहिले यसपालि त कसरी जाँदैन रहेछ भनेर। यस टोलीहरू चाहिँ टन्नै थियो आउन रुचाइरह खोजिरह तर ल कोही आएन, ढोका दिए हामीलाई, त्यही भएर हामी लास्टमा बिजान मात्रै भयो। ल हामीले सुरुमा यहाँ भेज पकौडा र बफ चिल्ली मगाएको छौँ। भोक लाग्यो, भोक लाग्यो, भोक थियो, भोक त मलाई पनि लगाइरहेको थियो। म चाहिँ चिल्लीहरूको फ्यान क्या, बफ चिल्ली, चिकन चिल्ली, चिल्ली मोमो, लाम्रो टोक्छ क्या ओ लाम्रो, कत्रो लाम्रो रहेछ पछाडि, कत्रो लाम्रो। हामी त अब प्लेस चेन्ज गरौँ, चट्टै यहाँ स्विमिङ पुलकै साइडमा आएर बस्यौँ, आनन्द छ। जङ्गल एरियामा बस्न जस्ट पिस क्या, सधैँ बस्न चाहिँ अल्छी लाग्छ होला तर कहिलेकाहीँ बस्दाखेरि चाहिँ मजा आउँछ। हामी जस खानेकुरामा चाहिँ उल्टो हो क्या पुरै, मलाई मनपर्ने कुरा मन पर्दैन, उसले मन पनि मलाई मन पर्दैन। एउटा हाफ बोइल्ड अथवा हाफ कुक अन्डा मात्रै होला म्याच खाने, अरू केही मिल्दैन। बफ चिल्ली र पकौडा त ध्वस्त हुन थाल्यो, यहाँ पिनट साझेको चाहिँ फेभरेट के हो, मेरो फेभरेट देखि त ड्रागन फ्रुट होइन कि क्याक्टस हो, ड्रागन फ्रुट हो, एउटा मात्रै रहेछ एउटा मात्रै खै एउटा त, ए भयो भएको सबैको रहेछ हौ,
Hello guys, good morning. I am going to show you a video. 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 I am going to show अब यहाँको चाहिँ अलिअलि यताउती सिनहरु चाहिँ खिचेर चाहिँ घर फर्किनु पर्छ आज पनि फेरि काम छ हैन त्यही भएर चाहिँ म एकछिनमा भिडियोहरु कन्टीन्यु गर्दै लैजान्छु है त यहाँ चाहिँ पाँच सात वटा एस्तै एस्तै रुम छ अटेच बाथरूम वाला हिजो पनि खिचेको थिएँ ड्रागन फ्रुट त ड्रागन फ्रुट यो चाहिँ के हो यो यो ले आओ जो मोबाइल बीट से ले लीना गया यहाँ पर ही मासा पाला रहे सब वेल्ड Proud say, nay, for you. Exam on my grandmother, not yet. With a farm, some poor grandmother. One is my brother. Put a chili paste at all together. Wait, quite a city.
तोर्सी रहा मेरे आत्मा सा अब ऐसो के खाने हेरे रहा ते फार्म में जाऊँ ना बो वाह हम इसे यहाँ को रिजॉर्ट को तो फार्म जा रहे सो है के क्या सोचा पहला तो पहले को पाली से हँसी औरू अन्य से कुखरा रही थी क्या अब इस पाली के सर नया सब वीडियो लेके जान चाहिए था जाऊँ हो जाऊँ ये जाऊँ हो जाऊँ किए ये जुला में जुली रहा दस लायो दस एक पिंग आवे ये लायने समझे हो डॉलर से हम दिन दस समझे आनी रहा था जाऊँ जाऊँ सीधो तो अरकारी से ये था क्या रे कुखरा करेगा सुनी होगी कुखरा तो था धेरै पछि धानबारीमा आयो हौ सर पाकिसक्यो है सिधै इस्टतिर पर्दो रहेछ क्या अरे मुखैमा घाम आएर टलक्क टल्किरह होला आउँदैछौ नि खै खोला त बगिरहेछ ट्राउट यहाँ होइन होला तर कुखुरो फार्ममा पुगिएछ हेरौँ है त भित्र रहेछ तर धेरै रहन्छ अहिले दसैँ भएर सबै सकियो जस्तो छ खसी पनि थियो अरे अस्तिको पालि त खसी रहन्छ खतरा छ हौ यता त्यस्तै कुखुरा हो कि ढलक ढलक गर्दै हिँड्ने यतातिर चाहिँ तरकारीहरू रोप्नु भएको थियो क्या अरे यो तल्लो तल्लै समय रहेछ क्या जग्गा अहिले यहाँबाट पनि जाउँ न हौ के रहेछ निहुरिनु पर्छ है यहाँ त आइया ओ बँदेल बँदेल त्यहाँ रहेछ तल ठ्याक्कै बँदेल देखियो हेरेर आइहाल्छु बाटो अप्ठ्यारो छ म तल गएर भिडियो लिन्छु है त बँदेलहरू वाललाई हेर्न थालिसक्यो बँदेलको झुन्ड रहेछ ल आमामामा गुटुङ टुङ बच्चै बच्चा यहाँ त ठुलो रहेछ सब आयो फर्केर बँदेल हेर्न आऊ न साइज ए के छ हौ हालखबर पुछर पो हलाउँछ त्यहाँ ढुले के छ आइ यता चाहिँ भित्र चाहिँ ठुलो खालको रहेछ दुइटा जति चाहिँ अरू सबै बच्चा एउटा ऊ त्यसमा चाहिँ देखेको थिएँ है ठुलो खालको चरिरहेको थियो अब त्यहाँतिर जान ट्राई गर्नु पऱ्यो यहाँ रहेछ एउटा ठुलो खालको ओ बदेल पुम्बा भित्र पनि छ रहेछ सुतिरहेको रहेछ एउटा त्यहाँ जान चाहिँ अप्ठ्यारो रहेछ अब नजाउँ होला हाम्रो जस पुम्बाहरूको साथीभाइ भेटेर चाहिँ हामी माथि जाँदैछौँ यहाँ यी चढ्दैछ कोही कोही म पनि चढ्नुपर्छ अब यो उकालो होटलको चप्पल लगाएर आएको छु टोइलेटको के हुन्छ हेरौँ ओइ चिप्लो के खसीहरू चाहिँ सब गयो रहेछ दसैँलाई अब ब्रेकफास्टहरू पनि लगभग लगभग रेडी हुन थालिसकेको रहेछ अब यहीँ बाहिरै बसेर खानु पर्ला होइन हिजो चाहिँ ठ्याक्क हामी पारी बसेर खासाज खाथ्यौँ आज चाहिँ अब यतै बस्नु पर्ला शीतल छ फेरि घाममा बस्न अझै पनि गाह्रै छ कि गर्मी त गर्मी छ तर उता सिटी एरिया भन्दा चाहिँ चिसो चिसो शीतलै छ यहाँ रहेछ हिजो पनि भनेको थियो भन्न त बिहान पनि ठिकै छ घाम लाग्दाखेरि पनि धारा र उता डेन्जर रहेछ त खोला त खोला त पानी चाहिँ आउँदैन यो थियो मैले यादै गरेको थिइनँ सही रहेछ त त्यो तलको पनि दामी के कराई जस्तो टायरमा प्लास्टर ल हाम्रो ब्रेकफास्ट पनि आइसकेको छ यहाँ होइन अब यति
ती खाएर चाहिँ चट्ट निस्किनु पर्ने छ हामी सुरु गर्छौँ है त हाम्रो यहाँ रिजोर्टको रमाइलो पनि अब यहीँ एन्ड गर्नु पर्ला होइन आज अब अरूहरू पनि काम छ चाँडै निस्क्यौँ होला अब सबैलाई पछि भेट्दै गरौँला अरू भिडियोहरूमा सबैजना टेक केयर स्टे सेफ बाबा है त